दर्शकबिन हामी निसाने खोला खानेपानी ट्याङ्की हस्तान्तरण कार्यक्रममा छौँ र यो खानेपानी ट्याङ्की निर्माणको लागि चाहिँ विभिन्न व्यक्तित्वहरूले भौतिक आर्थिक सहयोग गर्नुभएको थियो। खास गरी यसमा सहयोग गर्नुहुने दुईवटा संस्थाहरू रहेको छ, हर्का साम्पाङ सपोर्ट कमिटी युके र गोर्खा पिस फाउन्डेसन। यो बिचमा हामी एकजनासँग चाहिँ कुराकानी गर्दैछौँ। उहाँहरूले यो ट्याङ्की निर्माणको लागि आर्थिक रूपमा ठुलो सहयोग गर्नुभएको थियो। म यही विषयमा केन्द्रित भएर म कुराकानी गर्छु। सर नमस्ते। नमस्ते। यहाँको शुभ नाम? मेरो देव हो, पचङ बाङ्ग्लिङ हो। हजुर चाहिँ कुन संस्थामा, मैले अघि भने त्यसमा कुनमा आबद्ध हुनुहुन्छ? म चाहिँ हर्का साम्पाङ सहयोग समिति युके संयोजक हुनुहुन्छ है। हजुर, जस्तो तपाईँहरूकै सहयोगमा यो खानेपानी ट्याङ्कीको आज हस्तान्तरण हुँदैछ, यति विशाल ट्याङ्कीको निर्माण सम्पन्न भएको छ, आज हस्तान्तरण कार्यक्रम हुँदै गर्दा कतिको खुसी लागेको छ हजुरलाई? हजुर, हामी म लगायत हजुर हर्का साम्पाङ सहयोग कमिटी समिति युकेका सम्पूर्ण पदाधिकारीहरू लगायत म हामी एकदमै हामी गौरवान्वित छौँ। हामी यसमा एकदम खुसी लागेको छ। हजुर, जस्तो के कारणले तपाईँहरूले यसरी यो सपोर्ट कमिटी नै गठन गरेर यहाँ धरानका मेयर हर्का साम्पाङलाई सपोर्ट गर्न चाहनुभयो, उद्देश्य के थियो? यो भनेको चाहिँ अब हामी भन्नुपर्दाखेरि हामी एउटा भलन्टियर्स हजुर स्वयंसेवकको तरिकाले काम गर्ने भएकोले, र अर्को कुरो चाहिँ आर्थिक जसोलाई अब सङ्कलन गर्ने हुँदाखेरि चाहिँ एउटा सानो समिति चाहियो नै। अब समिति भएपछि अब पछि अब त्यो व्यक्तिको नाम त पारदर्शी हुन्न नै, त्यसो भएकोले हामीले एउटा अस्थायी रूपमा भए पनि हर्का साम्पाङ सहयोग समिति युके गठन गरेका हौँ। र यसको अर्को उद्देश्य चाहिँ के हो भने समग्रमा हामी त गोर्खाहरू नै छौँ, तर यहाँ चाहिँ कस्तो भने युकेमा चाहिँ गोर्खा मात्रै नभएर गोर्खा नोनको सबैले समेटेको छौँ, त्यसो भएकोले हामीले हर्का साम्पाङ सहयोग समिति युके भनेर नाम गरेका हौँ। हजुर, हजुरको स्थायी बसोबास चाहिँ यता नेपालमा चाहिँ कुन ठाउँ हो? मेरो धरान दस। धरान दस होइन? जस्तो अहिले हजुरकै ठाउँको मेयर हर्का साम्पाङ हुनुहुन्छ, एउटा चर्चाको विषय बेला बेला बनिराख्नुहुन्छ, त्यतातिर भन्दा पनि समग्र उहाँको काम र गतिविधिलाई यहाँले कसरी हेर्नु भएको छ, के कति काम गर्नुभएको छ जस्तो लागेको छ तपाईँलाई? यो विषयमा त म जस्तो एउटा सामान्य मान्छेले त्यो मूल्याङ्कन गर्ने ठाउँ नै छैन। हजुर हजुर, किनभने मैले उहाँको जतिखेर सायद यही निसाने खोला जस्तो लाग्छ, यसको माथि शिरमा एउटा त्यो पानी छ, त्यो पानीमा चाहिँ त्यतिखेरको यो के भन्छ यो पानीको यो अभियान लिएर जाँदाखेरि चाहिँ एकजना भर्खरको भाइ देखेँ, पछि हुँदै हुँदै गएर अहिले मैले चिन्दाखेरि चाहिँ हर्को भाइ रहेछ। र त्यसो भने पहिल्यैदेखि मैले फलो एकदम मैले होइन उहाँसँग प्रत्यक्ष के अरे चिन्जा नभए पनि, तर मैले चाहिँ चिनेको उहाँको कामले गर्दा। हजुर हजुर, भनेपछि तपाईँको अहिले बसोबास चाहिँ युकेतिरै हो? हजुर, युकेतिरै है, बेला बखतमा यता आइपुग्नुहुन्छ होला। हर्का साम्पाङ निर्वाचित नहुँदैको अवस्था कस्तो थियो, अहिले तपाईँले केही न केही चेन्ज पाउनुभयो कि, कस्तो पाउनुभयो उहाँ निर्वाचित भएर चार पाँच महिनाको पाँच सात महिनाको कार्यकाल हेरिराख्दाखेरि? यो सायदै मैले मात्रै नभएर यो सिङ्गो धरानी समाज हजुर अथवा जति पनि यो मिडियाबाट हर्का साम्पाङले चिन्ने आम नेपालीहरूले नै यो जगजाहिर भएको कुरो, उहाँको यो मेयर पदमा आएपछि धेरै कुरा एउटा उदाहरण कुरो त यही पानीको सुरुवातीदेखि चाहिँ एउटा श्रम संस्कृतिको रूपमा उहाँले यो काम थालनी गर्नु पऱ्यो, सबभन्दा अहिले उदाहरण कुरो त यही नै हो। तपाईँले नि कुनै समयमा यो पानीको हाहाकारको समस्या त झेल्नुभयो होला होइन? एकदम, म अङ्ग्रेजी वर्ष 2014, 16, 18, 20 म दुई दुई वर्षमा आउँथेँ, त्यो हरेक मेरो छुट्टीमा चाहिँ त्यो पानीको ट्याङ्कर तिन ट्याङ्कर चार ट्याङ्कर जति मैले पानी किन्ने गर्दथेँ, तर यसपाल अहिलेसम्म त्यो पानी त ननिस्टर्ब आइराखेको छ रहेछ एकदम है। तपाईँ चाहिँ के भुपु ब्रिटिस आर्मी हुनुहुन्छ कि अथवा केमा कार्यरत हुनुहुन्छ? हजुर, म भुपु नै हो। हजुर, म एक सौ पहिला सात गोर्खा भन्छ, हामी यहाँ भन्नुपर्दाखेरि हाम्रो पूर्ण साप हुनुहुन्छ, पूर्ण साप यहाँ हाम्रो के अरे गोर्खा पिस फाउन्डेसन युकेका यहाँ प्रतिनिधि हुनुहुन्छ, उहाँहरू हामी एउटै पर्टनको हौँ, र अहिले अब युकेमा त त्यही हो साधारण यसो सेक्रेटरी काम गरेको अहिले चाहिँ है। जस्तो भनेपछि समग्र रूपमा हर्का साम्पाङ जो धरान उपमहानगरपालिका मेयर हुनुहुन्छ, उहाँले गर्नुभएको कामहरू, उहाँले गर्नुभएको योजनाहरू
प्रति तपाईहरु खुशी नै हुनुहुन्छ त्यसबाट एकदम है अनि जस्तो साबुन फ्याक्ट्री को निर्माणको लागि अहिले धरान बीचमा काम भइराखेको छ तर विभिन्न बाधा अवरोधहरु नि आइराखेको छन् सर के कसरी हेर्नु भएको छ त्यसलाई चाहिँ अब यो बाधा अवरोधहरु चाहिँ अब हामीले भन्दाखेरि नि तपाईहरु जस्ता पत्रकारहरु हजुर हजुर पत्रकारको सबै प्रति व्यक्तिहरुले जुन त्यो तपाईले एउटा इन्टरभ्यु लिनुहुन्छ नि र उहाँहरुले भनेको बारे प्रश्न हुन्छ के हो भन्ने कुरा हैन र त्यसकारणले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने एउटा चितन नबुझेर भन्नु पर्ने कुरो चाहिँ यो बिसवटा वार्ड भएको रहेछ अहिले त बिसवटा वडाको सबै के वार्ड अध्यक्षहरूसँग सबै मिलेर काम गरेको त अति राम्रो हुन्छ जस्तो अहिले अहिले हेर्नु त कार्यपालिका बैठक बन्न सकिरा छैन हल्ला भयो एकदम शान्तिपूर्ण रूपमा त्यो कार्यपालिका बैठक बन्न नसक्दा एकअर्काले माफी माग्ने कुराहरु आइराखेको छ आज स्थानीय धराने जनताहरु बैठक बस्न पर्यो भनेर दबाब दिनको लागि सडक प्रदर्शन गर्नुपर्ने आवश्यकता देखिया छ स्थिति त सहज छैन काम गर्नलाई हैन सहज छैन तर त्यही पनि एउटा स्वतन्त्रको नाताले हजुर उहाँ आफ्नो बाटो नकमाले हजुर उहाँको पछाडी सबै जनता राम्रो छ धन्यवाद पूर्ण साथ आज यो एउटा ऐतिहासिक समारोहमा उपस्थित हुनुभएका अब धरान नगरपालिकाका मेयरज्यू प्रशासकीय अधिकारीज्यू र आरएका अध्यक्ष झक्तमान साह उहाँको टिम यो ऐतिहासिक ट्याङ्की निर्माण का संयोजक पूर्ण साहब र उहाँको टिम राष्ट्रको चौथो अङ्ग भनेर मानिने पत्रकार भाइ बहिनीहरू र हर्का साम्पाङ सहयोग समिति युके लाई दिल खोलेर सहयोग गरेर सहयोग गर्ने उहाँका प्रतिनिधि कोही उहाँ राफी जम एकै उपस्थित हुनुभएको छ उहाँहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका धरानवासी दाजुभाइ दिदीबहिनीहरूमा म हर्क साम्पाङ सहयोग समिति युकेका सहसंयोजक देव हुक्पा चङबाङ लिम्बू र समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदछु स्वीकार्नु होला र यहाँ अलिकति यो आजको विशेष दिन भएकोले मैले थोरै समय लिएर मैले बोल्नै पर्ने मैले देखेको छु किनभने गोर्खा पिस फाउन्डेसन युके भन्ने एउटा दर्ता भएको संस्था हो एउटा स्थापित संस्था हो तर हाम्रो समिति भनेको हाम्रो त्यस्तो स्थापित संस्था होइन हामी एउटा स्वयंसेवकको रूपमा आफै भलन्टियर भएर धरानी जनताको लागि केही गरौँ भनेर हामी जुटेको नाताले हामीले पनि एउटा समितिको नाम बनाएको छौँ र त्यसो भएकोले यो ट्याङ्की निर्माण अथवा यो मानवीयतासँग जोडिएको उसमा हामी कसरी र किन हामी यसरी एकजुट भयौँ भन्ने विषयमा अलिकति मैले बोल्नै पर्ने देखेँ मैले र सर्वप्रथम मैले अघि पनि हिजोलाई पत्रकार मित्रले मलाई अन्तर्वार्ता लिनु भन्थ्यो त्यतिखेर मैले भनेकी थिएँ आजभन्दा धेरै वर्ष अगाडि सायद अहिले मैले बुझ्दाखेरि यहाँ बाटोमा हिँड्दाखेरि त्यहाँ सेक्युरिटी राखिएको छ र यो निशाने खोलाको शिर रहेछ अहिले बुझ्दाखेरि त्यो खोलामा एकजना युवा र उहाँको टिमहरू खाली बोतलहरू मैलाहरू साफसफाइ गर्दै हिँडिरहेको मैले देखेको थिएँ र त्यसपछि मैले फलो गर्दै गएँ मैले उहाँको हरेक क्रियाकलापहरू हेर्दै जाँदाखेरि म आफै
एकदमै उहाँप्रति मेरो भावना त्यतिखेरदेखि नै बगेको थियो र त्यसपछि चुनाव आयो चुनाव हुनुभन्दा अगाडि मेरो लाइनमा विशालपद भन्ने ठाउँमा यही पत्रकार भाइ बहिनीले लगाएको थियो एकजना एक्लै एउटा टेम्पोको छेउमा उभिएर उहाँ भोट माग्नुहुन्थ्यो उहाँ फेरि प्रचार गरिहिन्थ्यो र त्यसपछि उहाँ निर्वाचित हुनुभयो र निर्वाचित भएपछिको उहाँको पहिलो कदम उहाँको एउटा शब्द थियो ड्रिम प्रोजेक्ट धरानी जनताको लागि खाने पानी व्यवस्थापन गर्ने र त्यसै क्रममा पक्वा खोलामा उहाँको पहिलो श्रम दानबाट खाने पानी व्यवस्थापन सुरु गर्नुभयो उहाँले र त्यतिखेरै मेरो श्रीमतीले मलाई भन्नुभयो होइन हामी यहाँदेखि 1,00,000 पैसा पठाइदिउँ न भन्ने खालको उहाँले कुरा राख्यो त्यही भएर मैले अघि मेरो बदली मेरो श्रीमतीलाई चाहिँ सम्मान पत्र थाप्नुको लागि मैले अघि बढाएको हुँ मैले र त्यस मैले त्यतिखेर भनेको थिएँ मैले होइन हामीले त्यसरी दिनुभन्दा व्यक्तिगत दिनुभन्दा मैले केही गर्ने सोचेको छु मैले किनभने यस्तो अभियानहरूबाट धेरै सञ्चालन गरिसकेको छु मैले हामीले के गर्नुपर्छ भनेर मैले गर्दै गर्दाखेरि मेरो जिउ र उहाँको सहयोगी हाम्रो दत्त दाई उहाँहरूको टेलिफोन नम्बर पाउनुको लागि यहाँ अहिले म चिन्दिनँ क्लिक धरानको भाइको हुनुहुन्छ उहाँसँग उहाँको मेसेन्जरमा मैले मागेर उहाँले मलाई टेलिफोन उपलब्ध गरिदिनु भएको थियो मैले टेलिफोन गरेँ तर उहाँको त्यतिखेर सुरुवातको काम त्यो व्यस्तताको बावजुद उहाँसँग उहाँ राम्रो सम्पर्क हुन सकेन र त्यसपछि मैले स्वर्गीय श्री गजेन्द्र इस्मोको भाइ भूमि इस्मो भाइले मैले पठाइदिएँ मैले ल भाइ हामीले यस्तो सोचेको छौँ किनभने पत्रकारहरूको युवाहरू हामीले सुनिसकेको थियौँ कि हर्क साम्पाङ मेयरजीको टिमले नगद दिनुहुन्न उहाँहरूले कि त जिन्सी खरिद गरिदिनु पऱ्यो कि त हामीले कुनै संरचना निर्माण गरिदिनु पऱ्यो भन्ने खालको उहाँबाट एउटा हामीले मैले जवाब पाएँ र त्यसपछि उहाँले के अनुरोध गर्नुभएको रहेछ भने ल मङ्गलबारेमा एउटा ट्याङ्की निर्माण गरिदियोस् भन्ने खालको जवाब आयो हामीलाई तर हामी युकेमा बसेर त्यो निर्माण गर्ने सम्भावना थिएन त्यो कसले हेरिदिने थाहा भएन तर मैले अहिले बुझ्दाखेरि त्यतिखेर मैले जहाँसम्म आशा लाग्छ यो अहिले जुन यो सर्दो खर्दो र निसानेको पानी भण्डारण गर्नुको लागि यो ट्याङ्की व्यवस्थापनको लागि मलाई लाग्छ गोर्खा पिस फाउन्डेसन युके र मेयर साहब बिचमा सायद केही कुरा हुँदै थियो र सायद यो विषयमा हामीले आएन र त्यसपछि त्यसको हप्ता दिन लगतै गोर्खा पिस फाउन्डेसन युकेका संस्थापक श्री भीमराज तुम्बाङ्बेज्यूले मलाई यहाँदेखि पठाइएको पत्र र मलाई एउटा टेक्स्ट लेखेर पठाउनु भयो ल देव सर यसरी पत्र आएको छ यो भनेको सुनाउनु अवसर हो म धरानी होइन तपाईँलाई धरानीहरू हो ल 100 पाउन्डदेखि माथि दिनेको नाम शिलालेख लेख्ने शर्तमा सहयोग गरौँ हामी एकजुट हौँ भन्ने खालको उहाँबाट मैले एउटा सुझाव पाएँ अनि मैले भने यो त राम्रो कुरा हो ढुङ्गा खोज्दा थियो त हामीले मैले यो अगाडि कतिबेर सोचिराखेको मैले भने र त्यसपछि मेरो सम्पर्कमा भएका सञ्जालमा भएका साथीभाइहरूसँग मैले सल्लाह मागेको छु के भने यस्तो आएको छ हामी पिस फाउन्डेसनसँग जाने कि र पिस फाउन्डेसनको जाने कि हामी आफै गर्ने भन्दाखेरि मेजोरिटीमा हामी आफै नै गरौँ भन्ने खालको भएर हामीले आफै सुरु गर्ने निर्णय गऱ्यौँ हामीले र त्यसपछि म त एक्लै भएँ र त्यसपछि विशेष शशि थापा सुब्बा सायद यहाँ नचिने विशेष गरेर यो युवावर्ग पत्रकार कोही नहोला उहाँले मैले अनुरोध गर्दा लु बहिनी तपाईँले संयोजन गरिदिनु पऱ्यो म सह संयोजकदेखि सबै कुरो म गर्छु भनेर मैले उहाँले गर्दाखेरि उहाँले सहस स्वीकार गर्नु पऱ्यो र त्यसपछि हामीले ल हामीले मैले अघि नै भने
गोर्खा पिस फाउन्डेसन भनेको एउटा स्थापित संस्था हो तर हाम्रो त संस्था छैन र त्यतिकै हामीले लाग्नुभन्दा त हामीले एउटा केही नाम राख्नुपर्छ भन्ने खालको हामीले आन्तरिक हामीले सरसल्लाह गर्यौँ र त्यसपछि हामीले भनिन्छ धरानवासी गोर्खा भूगोल भनिए तापनि तर हामीले गोर्खा भूगोल हामी गोर्खाको नाम शब्द हामीले राख्छौँ न यहाँ किनभने यहाँ जो सहयोग दिनेहरूमा भूप्रमुख छन् गैर भूप्रमुख छन् धरान धरान बाहिरको पश्चिमको हङकङदेखि यहाँ सहयोग आएको छ त्यसो भएकोले हामीले एउटा पारदर्शीको नाताले एउटा नाम राख्ने के राख्ने त भन्दाखेरि हर्क साम्पाङ सहयोग समिति युके नामाङ्करण गरेर हामीले यो अभियान हामीले सञ्चालन गर्नु र त्यसपछि हामीले आखिर हामीले यो ऐतिहासिक परियोजनाको लागि हामीले जसरी भए पनि हामीले अर्थ जुटाउनु छ र त्यसको लागि हामीले के गर्यौँ भने युकेमा स्थापित विभिन्न जात जातिको संस्थाहरूलाई पनि हामीले ल तपाईँहरूले 15,001 माथि दिनुभयो भने तपाईँको नाम लेखिनेछ जुन इतिहासमा सदैव रहनेछ भन्ने हामीले गर्दाखेरि 10 संस्थाहरूले हामीलाई दिनुभएको छ र त्यसपछि सहयोग मात्र अथवा 15,000 मनि 8 दिनुभएको छ र यो 10 संस्था र यी 8 चाहिँ मैले यहाँ अहिले यो मिडियाको अगाडि मैले भन्नै पर्ने हुन्छ र मैले नि उहाँलाई मैले भनेको छु कि पछि पारदर्शी लागि तपाईँको नाम हामीले वाचन गर्नेछु भन्ने चाहिँ मैले वचनबद्धता दिएको छु र मैले अघि भने यी 10 संस्थाहरू को को थिए त उनीहरूले कति कति पैसा दिएको थिए भनेर म यहाँ वाचन पनि गरिरहेको छु सबैभन्दा पहिला सङ्घ सभा सोसाइटी युके 61,835 रुपियाँ किराँत थाक्तुङ चुङलुङ बक्सर ब्रान्च युकेबाट 53,640 रुपियाँ सियालेप नभएर सहयोग मात्रै दिनेहरूको नाम वाचन गर्न गइरहेकी छु श्री पूर्णबहादुर पुन कास्की पोखराबाट 7,450 श्री राम चम्लिङ इलामबाट 7,450 श्रीमती हुमा मङ्गलकबाट 7,450 श्रीमती जानकी लेप्चा दार्जिलिङ युकेबाट 5,900 र 5,960 श्रीमती सिर्जना गुरुङ कास्की पोखराबाट 5,900 छत्र बनिम धरान 10 युकेबाट 4,470 श्री जल गुरुङ बाट 3,725 र श्री रूपसिंह खत्री रूपन्देहीबाट 3,725 र यसरी शिलालेख लेख्ने शर्तमा व्यक्ति संस्था र सहयोग मात्रै दिनेहरूबाट हर्क साम्पाङ सहयोग समिति युके तर्फबाट जम्मा 58,72,136 रुपियाँ 1 सहयोग आएको छ भन्ने कुरो त अघि नै तपाईँले सुनिसक्नु भएको छ र अन्तमा फेरि पनि यस ठाउँमा हामीलाई बोलाएर सम्मान गर्नुहुने हाम्रो पूर्ण साथको टिम उहाँको सबै टिमहरू पत्रकार साथीभाइहरू र विभिन्न सम्पूर्णहरू साथ दाजुभाइ दिदीबहिनी तथा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै अब धरान 15 निर्माण हुनु गइरहेको
खाने पानी ट्याङ्कीको लागि पनि हाम्रै संस्थालाई आधिकारिक पत्र आइसकेको छ र त्यो त्यस विषयमा पनि हामी आन्तरिक रूपमा आर्थिक सङ्कलन गरिरहेका छौँ र यसमा पनि युकेवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यही मञ्चबाट यसरी नै सहयोग गर्नुहुनेछ भन्ने हार्दिक आशा गर्दै म मेरो भनाइ यहीँ अन्त गर्दछु. धन्यवाद. सेवा.